हेलो गुड इभिनिङ साथीहरू, नमस्ते। यहाँहरू सम्पूर्णलाई लोकसेवा ज्ञानमा स्वागत छ। साउन्ड आएन भन्नुभयो, साउन्ड भर्खर म बोल्दैछु, साउन्ड आयो होला। राउटे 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 नमस्ते भनिरहनु भएको छ। नमस्ते, गुड इभिनिङ एभ्रिवान। यहाँहरू सम्पूर्णलाई लोकसेवा ज्ञानमा स्वागत छ। र आज हामी फेरि लाइभ क्विजमा जोडिसकेका छौँ। आज पनि हिजोको अन्तिम प्रश्नमा उत्तर मिलाएर चाहिँ हाम्रो लोकसेवा ज्ञानकै अनलाइन क्लास पढिरहनुभएका परमेन्द्र यादवजीले चाहिँ हिजोको प्राइज जित्नु भएको थियो। उहाँ अलरेडी लोकसेवा ज्ञानको प्रिमियर युजर भएको हुनाले चाहिँ उहाँले जितेको प्राइज जुन उहाँले प्रिमियर युजर कोड जित्नु भएको थियो त्यसको सट्टामा उहाँले 3000 रुपैयाँ फिर्ता पाउनु भएको छ। उहाँले जितेको प्राइज फिर्ता पाउनुभयो। उहाँले जुन कोर्सको लागि 3000 रुपैयाँ पे गर्नुभएको थियो त्यो पैसा फिर्ता पाउनुभयो। त्यस्तै आज पनि अन्तिममा अथवा बिचैमा जतिखेर पनि हुनसक्छ एउटा प्रिमियर युजर कोड पाउनुहुनेछ। लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन भइसकेका साथीहरूले त्यो जीके आइक्यूको कोर्सको फी फिर्ता पाउनुहुनेछ भने अन्य साथीहरूले चाहिँ अनलाइन क्लास लिन पाउनुहुनेछ। आजको विषयवस्तु चाहिँ आज क्वेसन एन्सर प्याटर्नमा मात्रै रहेको छ। म क्वेसन सोध्छु, यहाँहरूले चाहिँ एन्सर दिनु होला र तपाईहरुले क्वेसन चाहिँ एन्सरको रूपमा चाहिँ यहाँहरूले लेख्नुपर्ने हुन्छ। नेट घुमेको घुमै छ मेरोमा त भन्नुभएको छ। यता त सबै ठिक छ है। ओके, सुरु गर्दा हुन्छ। ल ठिक छ, 162 जना जोडिसक्नु भएको छ। यहाँहरू सबैले भिडियो एकचोटि सेयर गरिदिनु होला र मन परेको छ भने यहाँहरूलाई चाहिँ क्विज खेल्न मजा आउँछ। जतिजना धेरैजना हुनुभयो त्यति मजा आउने भएको भएर यसलाई सेयर गर्न पनि नबिर्सिनु होला भन्दै आजको प्रश्नतर्फ जाउँ है त। आजको पहिलो प्रश्न रहेको छ एन्सर समेत डिस्प्ले भइसकेको रहेछ। पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास कुन जातिमा रहेको छ त? राउटे जातिमा। यो पैसा छुँदा पाप लाग्छ भन्ने जुन यो विश्वास राउटे जातिहरूमा रहेको थियो, तर अहिले नेपाल सरकारले भत्ता पनि वितरण गर्छ, पैसा पनि छुन्छन् हैन। तर यो पहिला चाहिँ उनीहरूमा चाहिँ पैसा छोयो भने पाप लाग्छ भन्ने चाहिँ उनीहरूको एउटा चाहिँ प्रचलन एउटा विश्वास रहेको थियो है। अब हामी आजको अर्को प्रश्नतर्फ जान्छौँ है त। फटाफट कमेन्ट गर्नु होला। चण्डी पूजा कुन जातिको पर्व हो? ओके, चण्डी पूजा कुन जातिको पर्व हो? यो प्रश्न अलिकति कम साथीहरूले मिलाउनुहुन्छ जस्तो लागिरहेछ मलाई है। यहाँहरूले चाहिँ कमेन्ट चाहिँ गर्दै गर्नुहोस्। चण्डी पूजा कुन जातिको पर्व हो? राई लिम्बू आइरहेछ है। ल, राई लिम्बू। चण्डी पूजा कुन जातिको पर्व हो? ओके, दुरा राई, छेत्री राई नेवार भन्नुभएको छ। ओके, मैले यो प्रश्नको एन्सर यहाँहरूलाई देखाउँछु है त। ओके, कुन रहेछ? चण्डी पूजा कुन जातिको पर्व हो? राई जातिको पर्व है। धेरैजनाले मिलाउनु भएको छ राई जातिको पर्व, जसले मगर लिम्बू भनिरहनु भएको छ, अनि त्यसको साथसाथै राजवंशी भनिरहनु भएको छ, किराँत भनिरहनु भएको छ। यहाँहरूले आजबाट नभुल्नु होला, चण्डी पूजा राई जातिसँग सम्बन्धित छ। चण्डी पूजा राई जातिको पर्व हो। ओके, 222 जना जोडिसक्नु भएको छ। आजको प्राइज पनि लोकसेवा ज्ञानको प्रिमियर युजर कोड पाउनुहुनेछ। सबैभन्दा पहिला जसले राइट आन्सर दिनुहुन्छ उहाँले, र यदि यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला। साथै लोकसेवा ज्ञानमा लोकसेवाका सम्पूर्ण जति खुलिरहेका छन् विज्ञापनहरू, तिनीहरू सबैको अनलाइन कक्षाहरू भइरहेका छन्। यहाँहरू जोइन हुन सक्नुहुन्छ। तपाईहरुले चाहिँ कम्प्लिट लाइभ भिडियो क्लास पाउनुहुन्छ र नोटहरू पीडीएफमा पाउनुहुन्छ। त्यसकारण चाहिँ यहाँहरू जोइन हुनुभएको छैन भने जोइन भएर मौकाको फाइदा लिनु होला। ओके,
अब हामी अर्को प्रश्नतर्फ जान्छौँ है त। आज जात जातिसँग सम्बन्धित विशेष प्रश्न रहेको छ। साउन्ड आएको छैन भनिरहनु भएको छ केही साथीहरूले चाहिँ। साउन्ड क्लियर छ? क्लियर छ भने क्लियर छ भन्नुहोस्, म अगाडि बढ्छु। ओके, अब अर्को प्रश्नतर्फ जाउँ है त। कुन जातिको विवाहमा दुलहाको साथ कालो छाता अनिवार्य मानिन्छ? कुन जातिको विवाहमा दुलहाको साथ कालो छाता अनिवार्य मानिन्छ? ओके, क्लियर छ भन्नुभएको छ। ठिक छ, ओके, प्रश्न आइसकेको छ। राई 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 भन्नुभयो, धेरैजनाले राई भन्नुभयो। राई जातिको कुन जातिको विवाहमा दुलहाको साथ कालो छाता अनिवार्य छ? प्रचलन हैन, कालो छाता अनिवार्य रूपमा हुनुपर्ने प्रचलन चाहिँ कुन जातिमा रहेको छ? ओके, धेरैजना कमेन्ट गरिरहनु भएको छ। राई, लिम्बू, फेरि यहाँ राई, लिम्बू, शेर्पा, मगर पनि आइरहेछ है। ओके, चेपाङ भन्नुभयो एकजना साथीले, चौधरी पनि भन्नुभयो। ल, अब आजको यस प्रश्नको सही जवाफ के रहेको छ त हेरौँ है त। राई जातिमा कुन जातिमा रहेछ त कालो छाता विवाहमा चाहिँ कालो छाता अनिवार्य? राई जातिको विवाहमा चाहिँ कालो छाता अनिवार्य हुन्छ। विवाहमा चाहिँ कालो छाता अनिवार्य हुन्छ। धेरैजना साथीहरूले मिलाउनु भएको छ र जतिजना साथीहरूले लिम्बू, चेपाङ अनि त्यसपछि चौधरी, थारू भनेर कमेन्ट गर्नुभएको छ, उहाँहरूले अबदेखि यो मिस्टेक नगर्नु होला। कुन जातिको विवाहमा दुलाको साथ कालो छाता अनिवार्य मानिन्छ त? राई जातिको। क्वेसन मात्र भयो भन्नुभएको छ। हिजो एन्सर पहिला क्वेसन भन्नुभन्दा पहिला एन्सर भनिरहनु भएको थियो नि त, त्यही भएर आज मैले क्वेसन मात्रै लिएर आएको। क्वेसन एन्सर तपाईँले आफै टाइप गर्नुहोस् भनेर है। अब भोलिबाट गर्नुहुन्न भने मैले पुरै प्याटर्नमा लिएर आउँछु, 4वटा अप्सनै राखेर है। ओके, अब अर्को प्रश्नतर्फ जान्छौँ है त हामी। अर्को प्रश्न रहेको छ, मेचे जातिहरूको बसोबास कहाँ रहेको छ? मेचे जातिहरूको बसोबास कहाँ रहेको छ? 309 जना लाइभमा जोडिनु भएको छ साथीहरू, जम्मा 61 लाइक कृपया यहाँहरूलाई यो एपिसोड मन परेको छ भने लाइक गरिदिन नबिर्सिनु होला। साथै यहाँहरूले साथीहरूमा सेयर गरेर हाम्रो हौसला बढाउन सक्नुहुनेछ। ओके, मेचे जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ? इलाम, झापा भनेर धेरै साथीहरूले झापा भनेर कमेन्ट गर्नुभएको छ। यहाँलाई के लाग्छ मेचे जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? मेचे जातिहरूको बसोबास कहाँ रहेको छ? मेचे जातिहरूको बसोबास कुन ठाउँमा रहेको छ? भित्री मधेस भन्नुभयो। मेचे जातिहरूको बसोबास यहाँ चाहिँ झापा, इलाम र भित्री मधेस आयो है त। ओके, धेरैजना साथीहरूको चाहिँ झापा आएको छ। ओके, अप्सन भए बेटर हुन्थ्यो भन्ने कुरा राख्नु भएको छ। ओके, ठिक छ, म फेरि भोलिदेखि अप्सन ल्याउँछु। तपाईँहरूले चाहिँ एकदमै इमान्दार भएर सिरियस रूपमा लिएर चाहिँ तपाईँले यसलाई चाहिँ कस्तो भने हिजो चाहिँ अगाडि नै एन्सर भन्नुभएको थियो, 17 को ए, 17 को बी, 18 को बी, 17 क्वेसन नपुग्दै होइन, त्यो भएको भएर चाहिँ आज मैले क्वेसन र एन्सर मात्रै लिएर आएको। ओके, म भोलिबाट चाहिँ फेरि फुल प्याटर्नमा ल्याउने छु। यहाँहरूले चाहिँ ध्यान दिएर तपाईँहरूले चाहिँ एकदम मन लगाएर चाहिँ कमेन्ट गर्नुहुनेछ भन्ने अपेक्षाका साथ भोलि यो गर्छौँ। मेरोमा सर क्वेसनभन्दा अगाडि एन्सर डिस्प्ले भएको छ सर, नेट स्लो भएर हो कि भनेको त्यो? ओके, नेट स्लो भएर पनि हुनसक्छ। अब त्यो चाहिँ एन्सर त स्लो नहुनु पर्ने। ओके, 330 जना साथीहरू जोइन भइसक्नु भएको छ। कृपया फटाफट यहाँहरूले भिडियो लाइक गरिदिन नबिर्सिनु होला र यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अब जाउँ आजको प्रश्नको उत्तरतर्फ। मेचे जातिहरूको बसोबास कहाँ रहेको छ त? झापामा। म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ, जसले तनहुँ भनिरहनु भएको छ, अनि त्यसपछि इलाम भनिरहनु भएको छ, अनि मुगुसम्म पनि पुगिसक्नु भएको थियो साथीहरू। यसमा चाहिँ के हुन्छ भने जात जातिहरूको जुन यो बसोबास कहाँ छ भन्ने कुरा, जुन यस्तो प्रश्नहरू आउँछ यसमा चाहिँ धेरै जात
नेपालको कतिपय जातजातिहरू त भनेको म्याक्सिमम जिल्लाहरूमा बसोबास हुन्छ, तर तिनीहरूमध्ये सबैभन्दा बढी चाहिँ बसोबास कुन जिल्लामा रहेको छ, कुन क्षेत्रमा रहेको छ भन्ने कुराले चाहिँ अर्थ राख्छ। त्यसकारण चाहिँ यो जातजातिको विषयमा चाहिँ धेरैजना साथीहरू झुक्किनुहुन्छ। त्यसकारण चाहिँ यसलाई चाहिँ राम्रोसँग एकचोटि सरसर्ती राम्रोसँग हेर्नु होला। मेचे जातिहरूको बसोबास चाहिँ कहाँ रहेको रहेछ त? झापामा रहेको छ। क्वेसन नभनी एन्सर देखिएको छ भन्नुभएको छ। यो चाहिँ कसरी सम्भव भयो मलाई पनि अचम्म लाग्यो है। ओके, 325 जना साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई लोकसेवा ज्ञानमा स्वागत छ। र यहाँहरूले लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान भनेर सर्च गर्नुहोला र लोकसेवा ज्ञानको लोगो भएको एप्लिकेसन आउँछ। आज लोगो चाहिँ म यहाँहरूलाई देखाउँछु है त। यो लोगो भएको एप्लिकेसन आउँछ, यहाँहरूले चाहिँ डाउनलोड गर्नुहोला। लोकसेवा ज्ञान लेखेको यो लोगो भएको फेक चाहिँ छिटो भन्नु पऱ्यो भन्नुभएको छ। ओके, छिटो भन्छु म। धेरै फेक एप्लिकेसनहरू छन्, त्यो एप्लिकेसन डाउनलोड गर्नुहोला है त। ल, अब अर्को प्रश्नतर्फ जाउँ। सिउँडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्ने जाति कुन हो? सिउँडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्ने जाति, सिउँडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्ने जाति कुन हो? सिउँडीको बोटलाई है, सिउँडीको बोटलाई आफ्नो आफ्नो मान्यताहरू रहन्छन् र त्यसमा सिउँडीको बोट जुन छ त्यो सिउँडीको बोटलाई चाहिँ आफ्नो कुलदेवता मानेर चाहिँ पूजा गर्ने जातिहरू पनि छन्। त्यसकारण यो सिउँडीको बोटलाई चाहिँ सिउँडीको रुखलाई कुलदेवता मानि मेचे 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 चेपाङ, फेरि चेपाङ पनि आयो। धेरैजना साथीहरूले मेचे हानिरहनु भएको छ। ओके, मेचे नै हो त? धेरैजना साथीहरूले मेचे भनिरहनु भएको छ। मेचे हो या चेपाङ कुन हो जस्तो लाग्छ यहाँहरूलाई? ओके, यस प्रश्नको पनि म सही उत्तरतर्फ दिनतर्फ नै लागेँ। अब मेचे र चेपाङ धेरैजसो साथीहरूले भन्नुभएको छ। जसले चेपाङ भनिरहनु भएको छ यहाँहरूले हेर्नु होला। 200% मेचे भन्नुभएको छ। ओके, ठिक छ। ल, यस प्रश्नको उत्तर यस्तो रहेको छ। ओके, सिउँडीको बोटलाई कुलदेवताको रूपमा पूजा गर्ने जाति चाहिँ कुन हो त? मेचे। 342 जना साथीहरू जोइन हुनुभएको छ। कृपया यहाँहरूले भिडियो लाइक गर्न नबिर्सिनु होला। 200 लाइक पुर्याइदिनुहोस् ल। 342 जना जोइन हुनुभएको छ र यहाँहरूले सेयर गरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ। र अब हामी अर्को प्रश्नतर्फ जान्छौँ है त। अब अर्को प्रश्न रहेको छ यस प्रकार। मुसहरको कुल देवतालाई चाहिँ के भनिन्छ? मुसहरको कुल देवतालाई के भनिन्छ? ल, यसको एन्सर चाहिँ कसले मिलाउनुहुन्छ? फर्स्टमा हेरौँ। मुसहरको दिनाभद्री लीला चौलागाई 500 पाउँछ भन्नुभयो। लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन भइसकेको प्रिमियर युजर यदि तपाईँ हुनुहुन्छ र तपाईँले जित्नुभयो भने चाहिँ 500 होइन, जिकेआईक्यू स्पेसल कोर्सको चाहिँ 2000 पाउनुहुन्छ है। 2000 पाउनुहुन्छ यदि यहाँ लोकसेवा ज्ञानको प्रिमियर युजर हुनुहुन्छ भने। लोकसेवा ज्ञानको प्रिमियर युजर हुनुहुन्छ भने तपाईले चाहिँ 2000 प्राइज पाउनुहुनेछ र जो लोकसेवा ज्ञानको प्रिमियर युजर रजिस्टर्ड युजर हुनुहुन्न उहाँले चाहिँ लोकसेवा ज्ञानबाट चाहिँ त्यो कोड पाउनुहुनेछ। उहाँले अनलाइन क्लास जिकेआईक्यू स्पेशल कोर्स फ्रीमा नै प्राप्त गर्नुहुनेछ प्राइजमा। ओके, र यहाँहरू पनि जोइन हुन चाहनुहुन्छ भने सबै फुल कोर्स नै खरिदार नासु अधिकृत असै इन्सपेक्टर अनुसन्धान सहायक महिला विकास लगायत चाहिँ बिनी प्रास लगायतका सबै कोर्सहरू जो पछि खुल्ने छन् र अहिले खुलिसकेका छन् ती सबै कोर्सहरू भइरहेका छन्। यहाँहरू जोइन हुन सक्नुहुन्छ। र पास भन्नुभयो दिनाभद्री साथीहरूको अहिले अलिकति कमेन्ट स्लो भएको छ। धेरैजना साथीहरूले अहिले पास भन्नुभयो है। मुसहरको कुल देवतालाई के भनिन्छ? ओके, मुसहरको कुल देवतालाई दिनाभद्री नै भनिन्छ है, दिनाभद्री भनिन्छ। यो प्रश्नको सही जवाफ चाहिँ सबैभन्दा पहिला दिनुभएको थियो लीला चौलागाईले। लीला चौलागाई जी, यहाँलाई बधाई छ।
यसरी पछिको प्रश्न दिनुभयो भने जुन प्राइजवाला प्रश्न छ त्यो प्रश्नको जवाफ यसरी नै दिनुभयो भने तपाईले आज लोकसेवा ज्ञानको प्रिमियर युजर कोड पाउनुहुनेछ। यदि यहाँ लोकसेवा ज्ञानको युजर हो, प्रिमियर युजर हो भने तपाईले 2000 रुपीस प्राइज पाउनुहुनेछ। ओके, यही उपलक्ष्यमा यहाँहरूले फटाफट भिडियो सेयर गरिदिनु होला र लाइक गर्नु होला। जम्मा 197 जनाले लाइक गर्नुभएको छ, 357 जना साथीहरू लाइभमा हुनुहुन्छ है त। अब अर्को प्रश्नतर्फ है त। अर्को प्रश्न रहेको छ, मुस्लिम महिलाहरूले शिरदेखि पाउसम्म छोपिने गरी लगाउने कालो कपडालाई के भनिन्छ? मुस्लिम महिलाहरूले युजर कोड ओके युजर कोड नै पाउने हो। लोकसेवा ज्ञानको प्रिमियर युजर कोड पाउनुहुन्छ है। छिटो छिटो भन्नु न भन्नुभएको छ। बुर्का भन्नुभयो, बुर्का लीला चौलागाई। तपाईँको आजको प्राइज जित्ने चाहिँ छाँटकाट चाहिँ देखिरहेछ है लीला चौलागाईजी। फटाफट एन्सर दिइरहनु भएको छ। बुर्का, यो क्वेसनहरू चाहिँ सबै फेरि लोकसेवा ज्ञानको योभन्दा पहिला पब्लिस भइसक्यो भिडियो क्लासहरूमा छन् है। यो क्वेसनहरू यदि यहाँले चाहिँ हेर्नु भएको छ लोकसेवा ज्ञानको प्रिमियर यो जुन के अरे लोकसेवा ज्ञानको भिडियो क्लासहरू हेर्ने गर्नुभएको थियो भने चाहिँ यहाँहरूलाई सम्भवतः यी सबै प्रश्नहरूको जवाफ आउनुपर्छ। ओके, बुर्का धेरैजना साथीहरूले भन्नुभयो बुर्का। लीला चौलागाईले सबैभन्दा पहिला यस प्रश्नको जवाफ दिनुभएको थियो। लीला चौलागाईजी यहाँलाई फेरि पनि बधाई छ है त। यस प्रश्नको सही जवाफ नै बुर्का नै हो है। ओके, अब अर्को प्रश्न रहेको छ। अर्को प्रश्न चाहिँ के रहेको छ त? के चाहिँ रहेछ हेरौँ है त। अर्को प्रश्न यस प्रकार रहेको छ, मुन्डा जातिको बसोबास कहाँ रहेको छ? मुन्डा जातिको बसोबास कुन ठाउँमा रहेको छ? ओके, मुन्डा जातिको बसोबास कुन ठाउँमा रहेको छ? छिटो भन्नु न भन्नुभएको छ। ओके ल, मैले भनिसकेँ मुन्डा जातिको बसोबास कहाँ रहेको छ। मुन्डा जातिको बसोबास कहाँ रहेको छ? झापा सबैभन्दा पहिले मुनमुनजीले चाहिँ झापा भन्नुभएको छ है। मुनमुनजी यहाँलाई बधाई छ। झापा इलाम, झापा ताप्लेजुङ। ल साथीहरू, तपाईँहरू फेरि झापा जुन के अरे इलाम ताप्लेजुङतिर पुग्नु भएको छ, उहाँ साथीहरू झापातिर आउनु होला है त। यस प्रश्नको चाहिँ सही जवाफ रहेको छ झापा। मुन्डा जातिहरूको बसोबास चाहिँ झापा जिल्लामा रहेको छ। झापा जिल्लामा चाहिँ मुन्डा जातिहरू बसोबास गर्छन्। ओके, 386 जना साथीहरू जोइन हुनुभएको छ। आज 300, हिजोसम्म 300 जना हुनुहुन्थ्यो, 391 हुनुहुन्छ। आज 400 जना क्रस हुनुपर्छ है त। 396। ल साथीहरू एकचोटि फटाफट सेयर गरिदिनुहोस्। 400 जना पुगेपछि अर्को प्रश्न तर्फ जान्छौँ हामी। 390 जना। ओके ल हेरौँ है त कतिको तपाईँहरूले लोकसेवा ज्ञानलाई माया गर्नुहुन्छ। 392 जना हुनुहुन्छ। 394, अब मात्र 6 जना बाँकी। 349, अब 1 जना मात्र बाँकी है त। 392 मा झर्नुभयो फेरि। यहाँहरू सम्पूर्णलाई स्वागत छ लोकसेवा ज्ञानमा। 400 जना पुग्न लाग्नु भएको थियो, फेरि घट्नुभयो है। 349बाट फेरि झर्नु भएको छ साथीहरू। एकचोटि सेयर गरेर साथ दिनु होला भन्दै अब म अर्को प्रश्नतर्फ लागेँ है त। अर्को प्रश्न ध्यान दिएर हेर्नु होला। प्रश्न यस प्रकार छ, मुगाली जातिको बसोबास कहाँ रहेको छ? मुगाली जातिको बसोबास कहाँ रहेको छ? मुगाली जाति। ओके, मुगाली जातिको बसोबास कहाँ रहेको छ? मुगाली जातिहरूको बसोबास कहाँ रहेको छ? मुगाली जातिहरूको बसोबास कहाँ रहेको छ? ल छिटो छिटो कमेन्ट गर्नुहोस्। म 10 सेकेन्डमा आएँ है त।
ओके साथीहरू, मुगु म्याक्सिममले मुगु कमेन्ट गर्नुभएको छ र केही साथीहरूले डोल्पा पनि भन्नुभएको छ। साउन्ड छैन भन्नुभएको छ। ओके, साउन्ड एकछिन म बाहिर गएको थिएँ। मुगु, ल हेरौँ है त यो प्रश्न को उत्तर के रहेछ। मुगु नै रहेछ। बहुमतले नै यहाँ जित्नुभयो। मुगाली जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? मुगु जिल्लामा नै रहेको छ मुगाली जातिहरूको बसोबास। ओके, अब हामी अर्को प्रश्नतर्फ जान्छौँ है त। 400 क्रस, 400 क्रस भइसक्नु भयो? मैले त हेरेकै छैन। 391 हुनुहुँदो रहेछ। 402 पुगिसक्नु भएको थियो। ओके 404 सम्म पुगिसक्नु भएको रहेछ। थ्याङ्क यू सो मच। मैले चाहिँ देख्न पाइनँ है, फेरि घटिहाल्नु भयो। ओके, अब हामी अर्को प्रश्नतर्फ जान्छौँ है त। मुगाली जातिको बसोबास डोल्पामा होइन साथीहरू, मुगु है त। क्वेसन नबनी मुगु आएको थियो सर भन्नुभएको छ। कसरी आइरहेछ? मलाई अचम्म लागिरहेछ। मैले यहाँ डिस्प्ले पछि गराउने हो है। ल ओके, छिटो भन्नुभएको छ। अफलाइन हुन्छ त भनिरहनु भएको छ। सायद यो चाहिँ के प्रब्लमले गर्दा हो रह्यो। ओके, हामी अर्को प्रश्नतर्फ गयौँ है त। ल अर्को प्रश्न रहेको छ, मार्फाली जातिको बसोबास कहाँ रहेको छ? आज बसोबाससँग सम्बन्धित क्वेसन। 404 जना, थ्याङ्क यू सो मच। आज सबैभन्दा धेरै 400 जना चाहिँ एकैचोटि लाइभमा जोडिनु भएको छ लोकसेवा ज्ञानको। आजसम्म 400 जना मलाई एकैचोटि जोडिनु भएको चाहिँ अहिलेसम्म मैले देखेको चाहिँ थिएन। 407 जना हुनुहुन्छ। थ्याङ्क यू सो मच। यहाँहरूको यो अपार माया र सद्भाव प्रति हामी अब आभारी छौँ र यहाँहरूलाई धेरै धन्यवाद पनि। र अब 414 जना हुनुहुन्छ। लाइक पनि बढाइदिनुहोस्। अब यसरी जसरी तपाईँहरू लाइभमा यति धेरैजना जोडिनु भएको छ, त्यसै गरी नै लाइक पनि बढाइदिनु भयो भने, यहाँहरूले लाइक गर्नुभयो भने तपाईहरू हाम्रो हौसला बढ्छ र अझै पनि हामी तपाईहरूको लागि मेहनत गर्नेछौँ। मुगु मुस्ताङ 424 जना, 423 जना। ओके, थ्याङ्क यू सो मच। र मार्फाली जातिहरूको मुस्ताङ भनिरहनु भएको छ। मार्फाली जातिको बसोबास कहाँ रहेको छ? मार्फाली जातिको बसोबास कहाँ रहेको छ? ओके, 423 सम्म पुग्नु भएको छ। थ्याङ्क यू सो मच साथीहरू। यदि यहाँहरूले लोकसेवा ज्ञानलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नु, जसले लाइक गर्नुभएको छैन यहाँहरूले लाइक गरेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। 500 भन्नुभएको छ। 500 त आज सायदै पुग्नु हुन्न होला। जतिजना 409 जना साथीहरूले हेरिरहनु भएको छ, 409 जना साथीहरूले नै सेयर गर्नुभयो भने चाहिँ यो पनि असम्भव चाहिँ छैन है साथीहरू। ओके, अब आजको प्रश्नतर्फ जाउँ। मार्फाली जातिहरूको बसोबास कहाँ रहेको छ त? मुस्ताङ। धेरैजना साथीहरूले मिलाउनु भएको छ। मार्फाली जातिको बसोबास मुस्ताङ जिल्लामा रहेको छ र मुस्ताङ जिल्लाको टुकुचे र कागबेनीको बिचमा चाहिँ मार्फाली जातिहरूको चाहिँ बसोबास रहेको छ है। मार्फाली जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? आज रेकर्डमा रेकर्ड तोडिँदैछ। 424 जना हुनुहुन्छ लोकसेवा ज्ञानको प्रत्यक्ष लाइभमा। म प्रयाग यहाँहरू समक्ष क्वेसनहरू प्रस्तुत गरिरहेको छु, क्विज प्रश्नहरू। मार्फाली जातिहरूको बसोबास मुस्ताङ जिल्लामा साथीहरू, मुस्ताङ जिल्लामा मार्फाली जातिहरूको बसोबास रहेको छ र मुस्ताङ जिल्लाको पनि टुकुचे र कागबेनीको बिचको भागमा चाहिँ मार्फाली जातिहरूको बसोबास र बाहुल्यता चाहिँ बढिरहेको छ। ओके, अब ढिलो नगरी अर्को प्रश्नतर्फ गएँ। अर्को प्रश्न रहेको छ यस प्रकार, तेरिमिन कुन जातिको चाड हो? तेरिमिन अफलाइन हुन्छ घरिघरि भन्नुभएको छ। ओके, यसमा चाहिँ के भइरहेछ भने मर्निङको क्लासमा त्यस्तो प्रब्लम आइरहेको छैन। बेलुकाको क्लासमा चाहिँ केही होल्डिङको नेट छ, त्यसमा चाहिँ केही समस्या भएको हुनाले चाहिँ भोलि टेक्निसियन पठाइदिन्छु भनेर जानकारी आएको छ। केही हाम्रै तर्फबाट पनि केही त्यो कमजोरी भएको हुनसक्छ, हामी त्यसलाई सुधार गर्छौँ है साथीहरू। ओके, 425 जना हुनुहुन्छ। थ्याङ्क यू सो मच यहाँहरू सबैलाई। अर्को प्रश्न आइसकेको छ। अर्को प्रश्न, तेरिमिन कुन जातिको चाड हो? क्वेसन आएन भन्नुभएको छ। क्वेसन आइसकेको छ है। मार्फाली भन्नुभएको छ, थकाली भन्नुभएको छ, मार्फाली भन्नुभएको छ, पास आएन। ओके, मार्फाली
बिमलजीले भन्नुभएको छ थकाली भन्नुभएको छ। ओके ल, यो प्रश्नको जवाफ पनि मैले थकाली मार्फालीमा साथीहरू कन्फ्युज हुनुभएको छ। ओके, मैले यसको एन्सर चाहिँ दिइहालेँ है त, थकाली हो कि मार्फाली। अब आफै हेर्नुहोस्, तेरिमिन चाड कुन जातिसँग सम्बन्धित छ, अर्थात् तेरिमिन चाड कुन जातिको चाड हो? देख्नुभयो एन्सर, मार्फाली जातिको। धेरैजना साथीहरूले थकाली पनि भनिरहनु भएको थियो। तेरिमिन चाड मार्फाली जातिसँग सम्बन्धित छ। 442 जना पुग्नु भएको छ। आज 500 जना पुगेर यहाँहरूले रेकर्ड राख्नुहुनेछ भन्ने एकदमै आशा र अपेक्षा लिएको छु। 444 जना साथीहरू जोडिनु भएको छ लोकसेवा ज्ञानको यो क्विज सेसनमा, र 400 प्लस स्टुडेन्टहरू यहाँ जोडिनु भएको छ, र 444 जना स्टुडेन्टहरू मध्येबाट आज को बाजी कसले मार्छ उहाँको नाम सुनाउन म आतुर छु, र यहाँहरूले पनि ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र लोकसेवा ज्ञानमा अपलोड भइसकेका भिडियोबाट नै प्रश्नहरू म्याक्सिमम छन्। यहाँहरूलाई यति जानकारी गराउँदै 450 जना साथीहरू हुनुहुन्छ, धन्यवाद यहाँहरूलाई। 300 जनाले लाइक गरिसक्नु भएको छ, यहाँहरूप्रति आभारी छौँ। र तपाईहरूले यदि लोकसेवा ज्ञानलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र अझ बढ्ने क्रम जारी छ। र लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुनुभएको छैन भने जोइन हुन सक्नुहुन्छ भन्दै म अर्को प्रश्नतर्फ गएँ है त साथीहरू। ओके, आइओएसमा चाँडो ल्याउनु पर्यो भन्नुभएको छ। एप्लिकेसनको काम भइरहेछ आइओएसको लागि, हामी चाँडै नै आइओएसमा आउनेछौँ है त। ओके, अर्को प्रश्नतर्फ जाउँ। गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ? यो प्रश्नको जवाफ चाहिँ अलि कमैले गर्नुहुन्छ होला सायद। म यो प्रश्नको जवाफ चाहिँ एकदमै हेर्छु है। गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ? मारवाडी भनेर कसले भन्नुभयो? मारवाडी रामविनय प्रसाद जी, यहाँलाई बधाई छ। तपाईले पढेकै प्रश्न पछि परोस्, जसले गर्दा यहाँ यदि लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन भइसक्नु भएको छैन भने जोइन हुने अवसर पाउनुहुनेछ, र जो जोइन भइसक्नु भएको छ उहाँले 2000 प्राइज पाउनुहुनेछ। र हिजो प्राइज जित्ने साथी आज हुनुहुन्छ? हिजो प्राइज प्राप्त गर्ने साथीले 3000 प्राइज जित्नु भएको थियो। उहाँ अलरेडी प्रमेन्द्र यादव हुनुहुन्थ्यो, हिजो लोकसेवा ज्ञानको प्रिमियर युजर नै हुनुहुन्थ्यो। उहाँ अलरेडी नै लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन भइसक्नु भएको थियो, र उहाँले चाहिँ आफ्नो प्राइजको पैसा फिर्ता पाउनु भएको थियो। त्यस्तै आज कसले जित्नुहुन्छ हेरौँ। गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ, अर्थात् गणगौर पूजा कुन जातिले गर्ने गर्दछन्? मारवाडी भनेर धेरैजना साथीहरूले मिलाउनु भएको छ। कसरी प्राइज पाउने हो? तपाईको ई-सेवा आइएमई मोबाइल ब्याङ्किङ मार्फत तपाईलाई प्राइज उपलब्ध गराइन्छ है। र यहाँ चाहिँ लोकसेवा ज्ञानको प्रिमियर युजर हुनुहुन्छ भने मात्रै क्यास पाउनुहुन्छ, र तपाईँ हुनुहुन्न भने चाहिँ तपाईँले चाहिँ अनलाइन क्लास पाउनुहुन्छ। त्यसमा कम्प्लिट लाइभ भिडियो क्लास र नोटहरू पिडिएफमा पाउनुहुन्छ। 477 जना पुगिसक्नु भएको छ। अब त सेयर गरिदिनुहोस् न एकचोटि सबैजनाले सेयर गर्नुहोस् त ल। 500 पुर्याउँ आज, जे पर्ला। र लाइक पनि 336 जनाले गर्नुभएको छ। 400 लाइक पुर्याइदिनुहोस् है त। म अर्को प्रश्नतर्फ गइहालेँ ल। गणगौर पूजा कुन जातिसँग सम्बन्धित रहेछ त? मारवाडी जातिसँग सम्बन्धित रहेछ। गणगौर पूजा मारवाडीसँग। धेरैजनाले चाहिँ प्रिमियर युजर भन्नुभएको छ। तपाईहरुलाई चाहिँ लोकसेवा ज्ञान एप्लिकेसनबाट ओके 480 जना, थ्यांक यू सो मच। लोकसेवा ज्ञान एप्लिकेसनबाट पनि तपाईले निरन्तर रूपमा भिडियो त्यो जुन जीके कन्टेन्टहरु, लोकसेवा अध्ययन सामग्रीहरु प्राप्त गरिरहनु भएको छ तपाईहरुले, र त्यो कन्टेन्टका साथसाथै प्रिमियर युजरहरुले चाहिँ अनलाइन क्लास जुन लाइभ क्लास लोकसेवा ज्ञानले सञ्चालन गरिरहेको छ त्यो लाइभ क्लास पनि पाउनुहुन्छ, र लाइभ क्लासको स्टुडेन्टले पाउने नोटहरु पनि पाउनुहुन्छ है। टाइम धेरै दिन लिनुभयो भन्नुभएको छ। ओके, म यहाँ 500 को प्रतीक्षामा पनि भएर होला है। ओके, थ्यांक यू। अब अर्को प्रश्न, बच्चा जन्मिएपछि अनुहार हेर्दा 1 रुपैयाँ र 1 इट्टा दिने चलन कुन जातिमा रहेको छ? बुटोलदेखि भन्नुभएको छ। थ्यांक यू। अल ओभर नेपालदेखि नै हुनुहुन्छ होला साथीहरु है। धेरै गफ।
ओके, अब गफ गर्दिनँ म त्यसो भयो है त। ल ठिक छ। बच्चा जन्मिएपछि अनुहार हेर्दा 1 रुपैयाँ र 1 इट्टा दिने चलन कुन जातिमा छ? ल गफ नगर्ने साथीहरूले एन्सर दिइहालौँ त। ल मारवाडी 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 भन्नुभयो। 16वटा ग्रुप सेयर गरिसकेको छु भन्नुभएको छ। अब 16वटा ग्रुपमा सेयर गर्ने साथी को हुनुहुँदो रहेछ? टिकटक नेपाल, थ्याङ्क यू सो मच। यसरी नै सेयर गर्दै जानु होला, यसरी नै माया गर्दै जानु होला लोकसेवा ज्ञानलाई है त। ओके, ल बच्चा जन्मिएपछि मारवाडी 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 धेरै आइरहेछ। लिम्बू पनि आइरहेछ। सुनसरी कहाँबाट आयो? ए सुनसरी जिल्लाबाट हुनुहुन्छ होला सायद। ओके ठिक छ। थारू, ल ठिक छ। यो प्रश्नको एन्सर के रहेछ? अबदेखि चाहिँ लोकसेवा ज्ञानको यो लाइभ क्लासमा जोइन हुनुभएका साथीहरूले यो प्रश्नको आयो भने तपाईँले कुनै पनि हालतमा बिगार्नुहुन्न, यो प्रश्नको गलत उत्तर दिनुहुन्न, तपाईँको 20% मार्क्स काटिनुहुन्न है त। बच्चा जन्मिएपछि अनुहार हेर्दा 1 रुपैयाँ र 1 इट्टा दिने चलन कुन जातिमा रहेको छ त? मारवाडी जातिमा रहेको छ। ओके, अब अहिले पछिल्लो समयमा केही प्रचलनहरू घटेका छन्, जस्तो तपाईँको राउटे जातिहरूले पैसा छुँदा जुन पाप लाग्छ भन्ने मान्यता थियो, पछिल्लो पटक छोइरहेका छन् होइन, त्यस्तो पनि भइरहेको छ। तर यी प्रचलनहरू चाहिँ अझै पनि केही कायम रहेका छन्। रमाइलो हुँदैछ भन्नुभएको छ। थ्याङ्क यू यहाँहरूलाई। 455 जना, आज 500 जना नपुगाउने नै हो त। ओके, अर्को प्रश्नतर्फ गएँ। विवाहमा दुलहा अन्माउनु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? दुलहा अन्माउनु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? ल यस प्रश्नको जवाफ दिनुहोस्। अर्को क्वेसन सर, गफ आउट सर। ओके, बैतडीबाट हो। ठिक छ। विवाहमा जहाँबाट जोडिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई धन्यवाद। र विवाहमा दुलहा अन्माउनु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? मारवाडी 100% भन्नुभयो। यो कुन पहिलेकै प्रश्न हो कि अहिलेको? विवाहमा दुलहा अन्माउनु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा छ? मारवाडी 100% भन्नुभएको छ है। यहाँहरूले के भन्नुहुन्छ? सेम हो सर। थारू, राई, पास। मारवाडी मारवाडी थारू, चेपाङ, थारू, मारवाडी। ल के भयो, छिटो गरौँ भन्नुभएको छ। ओके ठिक छ। यहाँ चाहिँ थारू, मारवाडी, डोल्पो पनि आयो होइन, अनि त्यसपछि चेपाङ पनि आएको छ। ल यी 4वटा जातिहरूमध्ये को रहेछ हेरौँ है त। विवाहमा दुलहा अन्माउनु अघि गधाको पूजा गर्ने चलन मारवाडी जातिहरूमा रहेको छ साथीहरू। थारूमा पनि होइन, चेपाङमा पनि होइन है, मारवाडी जातिमा रहेको छ। र यो प्रश्नको जवाबसँगै 473 जना साथीहरू जोइन हुनुभएको छ। कृपया एक पटक तपाईँहरूले सेयर गरिदिनुहोस् र एक जसले लाइक गर्नुभएको छैन उहाँहरूले लाइक गर्नुहोस्। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न रहेको छ, माझीहरूले को कुल देवतालाई के भनिन्छ? माझीहरूको कुल देवतालाई। ओके, माझीहरूको कुल देवतालाई के भनिन्छ? म नाम चाहिँ पढ्छु है उहाँको आज अहिले। माझीको कुल देवतालाई के भनिन्छ? माझीको कुल देवतालाई एउटा एन्सर आयो भने म उहाँको नाम पढ्छु। माझीहरूको कुल देवतालाई के भनिन्छ? माझीको कुल देवतालाई के भनिन्छ? उषा डी। उषा डीले सबैभन्दा पहिले यस प्रश्नको उत्तर दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। आजको यहाँ 464 जना अहिलेसम्म हुनुहुन्छ। मलाई लाग्छ यहाँ 500 पुग्नु हुनेछ आज। 500 जनामा कसले बाजी मार्नुहुन्छ है त। ओके, माझी जातिको सबैभन्दा ठुलो देवता अथवा माझी जातिको कुल देवता, अहिले चाहिँ ठुलो देवता होइन कुल देवता चाहिँ है त। माझी जातिको कुल देवतालाई के भनिन्छ त? अप्सनतर्फ गएँ म। ओके, भीमसेन। भीमसेन माझी जातिहरूको कुल देवता हो। कुल देवता माझीहरूले आफ्नो कुल देवता चाहिँ भीमसेनलाई मान्ने गर्दछन्। ओके, अब अर्को प्रश्नतर्फ जाउँ। माझी जातिको सबैभन्दा ठुलो देवता चाहिँ को हुन्? माझी जातिको सबैभन्दा ठुलो देवता पनि भीमसेन नै हुन् है साथीहरू। कुल देवता पनि ठुलो देवता पनि भीमसेन नै हुन्। 491 जना। कृपया अब 9 जनाको कमी छ। 9 जनाले सेयर गरेर 9 जनालाई ल्याइदिनुहोस्।
395 जनाले लाइक पनि गर्नुभएको छ। यहाँहरू सबैप्रति हामी आभारी छौँ। जम्मा 5 जना बाँकी, अब 495 साथीहरूसँग हामी जोडिसकेका छौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र म अर्को प्रश्नतर्फ गएँ। अर्को प्रश्न यस प्रकार रहेको छ, मृतकको चिहानमाथि मृतकको खटिया उत्तानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ? मृतकको चिहानमाथि है, मान्छेको मृतक जुन मान्छेको देहान्त भइसकेको हुन्छ त्यो मृतकको चिहानमाथि मृतकको खटियालाई चाहिँ उत्तानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ? 500 भन्नुभएको छ, 500 पुगिसक्नु भयो र 502। थ्याङ्क यू सो मच। यहाँहरू सम्पूर्णलाई स्वागत छ लोकसेवा ज्ञानमा। आज 500 जना लाइभ, 503 जना लाइभ, 503 जनासम्म पुग्नु भएको छ। र लोकसेवा ज्ञानको यो जुन जनवरी 27 मा स्थापना दिवसको अवसरमा तपाईहरुले चाहिँ जनवरी 26 को बेलुका पनि लाइभ आउनु होला 9:30 बजे। तपाईहरुको लागि केही अफर रहनेछ जनवरी 27 को लागि। थ्याङ्क यू सो मच। यहाँहरुको माया र सद्भाव प्रति हामी आभारी छौं। यहाँहरुले जति जना लाइभमा हुनुहुन्छ त्यति जनाले भिडियोलाई लाइक गरेर पनि साथ दिनु भएको छ। यहाँहरुको लागि हामी अझै पनि मेहनत गर्ने छौं। यहाँहरु सबैलाई सबै जो हेरिरहनु भएको छ यहाँहरु सम्पूर्णलाई स्वागत छ लोकसेवा ज्ञानमा। 600 पुग्ने हो आज भन्नुभएको छ। यहाँको यो साथ प्रति हामी आभारी छौं। अब यो प्रश्न मृतकको चिहानमाथि मृतकको खटिया उतानो पारेर राख्ने चलन कुन जातिमा रहेको छ? धेरै जनाले थारू भनिरहनु भएको थियो। माझी जातिमा यो प्रचलन रहेको छ। सर अझै शेयर गर्छौं भन्नुभएको छ। थ्याङ्क यू योगेश गुरुजी। यहाँहरूले विभिन्न फेसबुक ग्रुपहरू र यहाँहरू पेज चलाइरहनु भएको छ भने धेरै साथीहरूले आफैले पेज पनि चलाइरहनु भएको छ। यहाँहरूले आफ्नो पेजमा पनि शेयर गर्नु होला। ओके ल, अब हामी अर्को प्रश्नतर्फ जान्छौं है त। अर्को प्रश्न यस प्रकार रहेको छ। हंगेरीका आदिवासी मग्यार बीच नजिकको सम्बन्ध रहेको मानिने नेपालको जाति कुन हो? हंगेरीका आदिवासी मग्यार। हंगेरीमा मग्यार भन्ने आदिवासीहरू बसोबास गर्छन् र ती हंगेरीका आदिवासी मग्यारहरू बीच चाहिँ नजिकको सम्बन्ध रहेको मानिने नेपालको जाति, जुन नेपालको एउटा जातिलाई हंगेरीका आदिवासी जाति मग्यार बीचको नजिकको सम्बन्ध रहेको मानिन्छ, त्यो जाति चाहिँ कुन हो? ओके, मगर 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 थारू मगर राउटे भन्नुभयो। थारू मगर राउटे तीनटा अप्सन आइसकेको छ है। अहिले 3 ठाउँमा विभाजन भइसक्नु भएको छ। माझी पनि थप्यो। ओके, मगर मगर धेरै जनाले कमेन्ट गरिरहनु भएको छ। ओके, मगरमा फिक्स गरौँ त। ल हेरौँ है त अब प्रश्नको सही जवाफ के रहेको छ। मगर। ओके, धेरै जना साथीहरूले मिलाउनु भएको छ। जो साथीहरूले चाहिँ राउटे लगायत अन्य अप्सनहरू लगाइरहनु भएको थियो, यहाँहरूले आजबाट नभुल्नु होला। हंगेरीका आदिवासी मग्यार, मग्यार मगर है, मग्यार मगर। फेरि अनि फेरि अर्को त्यस्तै सम्झिनु होला। फेरि अर्को मिस्टेक हुन सक्छ है। फेरि मगर चाहिँ मग्यार जाति बीचको नजिकको सम्बन्ध रहेको जाति। ओके, नेवार भनिरहनु भएको छ। नेवार हैन है साथीहरू, मग्यार बीच नजिकको सम्बन्ध रहेको मानिने नेपालको जाति मगर जाति। र हामी अर्को प्रश्नतर्फ जान्छौं। ओके, म कमेन्टहरू हेरिरहेको छु, हेर्ने प्रयास गरिरहेको छु है। कतिपय बेलामा छिटो पास भइरहेछन्। सबैजनाको यहाँहरूको प्रतिक्रियाहरू पनि मैले याद गरिरहेको छु। ओके, अब मगरहरूको बसोबास रहेको क्षेत्रलाई चाहिँ के भनिन्छ त? ल भन्नुहोस्। हंगेरीका आदिवासी मग्यार बीच नजिकको सम्बन्ध रहेको मानिने नेपालको जाति मगर जाति हो भने मगरहरूको बसोबास रहेको क्षेत्रलाई चाहिँ के भनिन्छ? ल भन्नुहोस्। मगरहरूको बसोबास भएको क्षेत्रलाई के भनिन्छ? हामी सेयर गरिरहन्छौँ है दाई भन्नुभएको छ विष्ट रोशनजी। थ्याङ्क यू सो मच। मगरात भन्नुभयो। ल मगरात हो त। मगरात मगरात भनेर आइरहेछ त धेरैजनाको प्रश्नको एन्सर चाहिँ। के साँच्चीकै मगरातै हो त? फिक्स गरौँ यो एन्सरलाई। मगरात। ओके, धेरैजना साथीहरूले मगरात भन्नुभएको छ। के रहेछ अब हामी यस प्रश्नको एन्सर हेर्छौं अब। ओके, मगरहरूको बसोबास रहेको क्षेत्रलाई मगरात नै भनिन्छ। यहाँहरू धेरैले मिलाउनु भएको छ।
धेरैलाई यो कुराको जानकारी रहेछ। थ्याङ्क यू। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। ओके, अब अर्को प्रश्न रहेको छ, मगरको पुरोहितलाई के भनिन्छ ल भन्नुहोस् त। अब मगरको पुरोहितलाई के भनिन्छ ल भन्नुहोस्। मगरको पुरोहितलाई के भनिन्छ? मगरको पुरोहितलाई के भनिन्छ? मिल्यो भन्नुभएको छ? मिल्यो, ल बधाई छ तपाईँलाई है त। फर्स्टमा एन्सर दिनुभएको छ है, सञ्जय रसाइली नै हुनुपर्छ यदि मैले स्पेलिङ रङ नपढेको भए। सञ्जयजी यहाँलाई बधाई छ। ल अब कतिले मिलाउनुहुन्छ मिलाउनुहोस् है त। ल अब त बुटुङटुङ कमेन्ट आउन थालिहाल्यो नि, सबजनाले, धेरैजनाले मिलाउनु भएको छ। ओके, भुसाल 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 भुसाल, ल भुसालको पहिरो नै गयो है त। ल मगरहरूको पुरोहितलाई के भनिदो रहेछ त? एन्सर यस प्रकार रहेको छ। ओके, तपाईहरू सबैजना सही हुनुहुन्छ। म्याक्सिमम 99%ले मिलाउनु भएको छ भुसाल भनेर। 501 जना अझै पनि हामीसँग हुनुहुन्छ। थ्याङ्क यू सो मच यहाँहरूलाई। र सब्सक्राइब गर्नुभएको छैन भने पनि फटाफट सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिहाल्नु होला। बेला बेलामा तपाईँहरू यदि अनलाइन क्लासमा जोइन हुनु भएको छैन भने पनि अनलाइन क्लासको भिडियो क्लासहरू पनि आउँछ है साथीहरू। यदि योभन्दा पहिला जोइन भएर बेल आइकन क्लिक गरेको साथीहरू हुनुहुन्छ भने यहाँहरूलाई पक्कै पनि यो कुरा थाहा होला है। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ है त। अब अर्को प्रश्न रहेको छ यस प्रकार, भोटे जातिहरू बसोबास गरेको क्षेत्रलाई के भनिन्छ? भर्खरै केही समय अगाडि यहाँहरूले मगरहरूको बसोबास भएको क्षेत्रलाई मगरात भन्नुभयो। मगरहरूको बसोबास भएको क्षेत्र मगरात हो भने अब भन्नुहोस् भोटे जातिको बसोबास रहेको क्षेत्र कुन हो? भोटे जातिको बसोबास भएको उमेश निधिजीले सही एन्सर दिनुभएको छ। उमेश निधि, सायद उमेश निधि नै हुनुहुन्छ, माथि गइसक्नुभयो। उमेश चाहिँ हो, उमेश निधि नै हो जस्तो लागिरहेछ मलाई, उमेश निधिजी। ओके, अब चाहिँ भोट धेरैजना साथीले भोट भन्नुभएको छ, जडान पनि आइरहेको छ है, मुगु भन्नुभएको छ। ओके, भोटे जातिहरूको बसोबास रहेको छ, तर भोटे जातिहरूको बसोबास भएको क्षेत्र सोधिरहेको छु मैले। भोटे जातिहरूको बसोबास भएको क्षेत्रलाई भोट भनिन्छ भन्नुभएको छ। ओके, कन्फ्युजमा हुनुहुन्छ र आजबाट यो कन्फ्युज यहाँहरू समक्ष रहने छैन। भूत भन्नुभएको छ, यो अर्कै टाइप गर्न लाग्नु भएको थियो होला सायद। जडान हो है भन्नुभएको छ लोकसेवा नेपाल आइक्यू। ओके, भोटे जातिहरूको बसोबास रहेको क्षेत्र। ओके, भोट भन्नुभएको छ, धेरैजना साथीहरूले भोट भन्नुभएको छ। ल भोट भन्ने साथीहरू एकचोटि हेर्नु होला है त। भोटे जातिहरू बसोबास गरेको क्षेत्रलाई के भनिन्छ? प्रश्न यस प्रकार, उत्तर यस प्रकार रहेको छ। ओके, जडान भनिन्छ। जडान, हिमाली पनि भन्नुभएको छ, ठिक छ। जडान, भोटे जातिहरू बसोबास भएको क्षेत्रलाई के भनिन्छ? जडान भनिन्छ। मगरहरूको बसोबास भएको क्षेत्रलाई चाहिँ के भनिन्छ त? मगरात भनिन्छ। यहाँहरू यस प्रश्नप्रति पनि एकदमै कन्फ्युज नहुनुहोला। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न रहेको छ, बाँतर जातिहरू बसोबास गर्ने क्षेत्रलाई चाहिँ के भनिन्छ ल? अब भन्नुहोस्, भोटे जातिहरू बसोबास गरेको क्षेत्रलाई जडान, मगरहरू बसोबास गरेको क्षेत्रलाई मगरात, अब बाँतरहरू बसोबास गरेको क्षेत्रलाई के भनिन्छ ल भन्नुहोस्। ओके, लीला चौलागाईले आजको बाजी चाहिँ मार्नुहुन्छ जस्तो लागिरहेछ है मलाई। धेरै अप्ठ्यारा प्रश्नहरू यहाँले सबैभन्दा पहिला धेरैजसो कमेन्ट अप्ठ्यारो यो अर्थमा कि यहाँहरूले कमेन्ट एकदम बिस्तारै गरिरहनु भएको हुन्छ कि साथीहरूले बिस्तारै गरिरहनु भएको हुन्छ, पास भनिरहनु भएको हुन्छ होइन। त्यति बेला त्यस्तो प्रश्नमा चाहिँ सबैभन्दा पहिला धेरैचोटि एन्सर दिइसक्नु भएको छ लीला चौलागाईजीले। स्पेलिङ चाहिँ अलिकति मिस्टेक छ, तपाईँले भन्न खोजेको कुरा चाहिँ मैले बुझेँ है। ओके, अलि राम्रो प्रश्न सोध्नु न भन्नुभएको छ साथीहरू। यही प्रश्न पनि सोध्न सक्छ लोकसेवाले, भन्न सकिँदैन है। भारतले छोरी दिवस कहिले मनाउँछ भनेर क्वेसन आउँछ भने बाँतर जातिहरू त नेपालमै बसोबास गर्छन्, उनीहरू बसोबास गरेको क्षेत्रलाई के भनिन्छ भनेर नसोध्ला। र त्यसमा पनि तपाईँहरूलाई चाहिँ यो बसोबास गर्ने क्षेत्र सम्बन्धित मैले 3वटा प्रश्न एकै ठाउँ किन राखेको भन्दाखेरि मगरहरूको बसोबास मगरात, भोटेहरूको जडान र बाँतर जातिहरूको के भनिन्छ त? ओके, मैले एन्सर डिहिबार भनेर धेरैजना साथीहरूले अहिले चाहिँ मिलाइसक्नु भएको छ। डिहिबार भनिन्छ है, बाँतरहरू बसोबास गर्ने क्षेत्रलाई डिहिबार भनिन्छ। तपाईहरूले चाहिँ लोकसेवा पास गरिसकेपछि देशका विभिन्न प्रशासनिक निकायहरूमा जानुपर्ने हुन्छ। त्यो खण्डमा पनि कुन बसोबास, अब कहाँ बसोबास गरिरहेका छन्, के गरिरहेका छन् लगायतका चाहिँ यी जानकारीहरू पनि रहनुपर्छ।
ओके, अब हामी मिठो प्रश्न राख्नु न भन्नुभयो, मिठो भनेको कस्तो मिठो राख्न खोज्नु भयो। ओके ठिक छ, म अर्को प्रश्नतर्फ गएँ है त। ओके, आज 492, 96, करिब करिब 500 को हाराहारीमा एकदमै साथीहरूले साथ दिइरहनु भएको छ, धन्यवाद। अब ढिलो नगरी म अर्को प्रश्नतर्फ गएँ है त। अर्को प्रश्न यस प्रकार रहेको छ, ल मिठो प्रश्न आयो कि आएन, ल हेर्नुहोस् त। केटी भगाएपछि केटीको बाबुआमासँग माफी माग्ने चलन कुन जातिमा रहेको छ? निन्द्रा लाग्यो भन्नुभएको छ। ओके, निन्द्रा भगाउनुहोस् है, निन्द्रा भाग्छ। तपाईँले चाहिँ निन्द्रा यो सकिसकेपछि गएर सुतिहाल्नु होला। सबैभन्दा पहिले प्रश्न फेरि पनि लीला चौलागाईले दिनुभएको छ। ओके, फेरि पनि यस प्रश्नको सही जवाब सबैभन्दा पहिला लीला चौलागाईले दिनुभएको छ। लीला चौलागाईजी यहाँलाई धेरै धेरै बधाई छ। प्राइजको प्रश्न पनि यहाँले नै जित्ने चान्स चाहिँ धेरै देखिरहेको छु है मैले। फेरि जुन प्रश्न फेरि उसको लागि प्राइजको लागि छ त्यो प्रश्न चाहिँ तपाईँले फेरि नजान्नु होला। 500 जना साथीहरू जोइन भइसक्नु भएको छ। 500 जना साथीहरूमा सबैभन्दा पहिला लीला चौलागाईजीले 3 वटा प्रश्नको जवाफ चाहिँ लगातार चाहिँ यहाँले फर्स्टमा टाइप गरिसक्नु भएको छ। ओके, मैले ढिलो नगरी यस प्रश्नको पनि जवाफ यहाँहरूलाई दिएँ है त। साउन्ड छैन भन्नुभएको छ, साउन्ड छैन र साथीहरू। ओके, 12 गाउँले है, 12 गाउँले, त्यसपछि धेरैजना साथीहरूले मिलाउनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद। पुरस्कार छ र भन्नुभएको छ, पुरस्कार छ नि। पुरस्कार चाहिँ आजको एन्सर जो 500 को हाराहारीमा साथीहरू लाइभ हेरेर बसिरहनु भएको छ, यहाँहरूमध्ये एकजना चाहिँ लोकसेवा ज्ञानको प्रिमियर युजर कोड पाउनुहुनेछ। जिके आइक्यू स्पेसल कोर्सको कोड र लोकसेवा ज्ञानभित्र जोइन भइसकेको साथी हुनुहुन्छ भने त्यो कोर्स बराबरको प्राइज यहाँले पाउनुहुनेछ, त्यो क्यास यहाँले पाउनुहुनेछ। त्यो क्यासबाट तपाईँहरूले पाठ्यपुस्तक किन्न सक्नुहुन्छ अथवा अन्य कोर्समा पनि जोइन भएर यहाँहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ। ओके, चार्ज सक्यो भन्नुभएको छ। ओके, अब भोलिदेखि चाहिँ टन्न चार्ज गरेर राख्नु होला है साथीहरू। ओके, अब हामी अर्को प्रश्नतर्फ जान्छौँ है। केटी जातिहरूलाई भगाएपछि चाहिँ केटीको बाबुआमासँग माफी माग्ने चलन चाहिँ कुन जातिमा रहेछ त? 12 गाउँले जातिहरूमा रहेछ है। ल, अब करिब करिब हामी अन्तिमतिर छौँ है, अन्तिमतिर छौँ। मैले लीला चौलागाईको च्यानल सब्सक्राइब गरेँ है भन्नुभयो। ओके, ल ठिक छ, अब हामी अर्को प्रश्नतर्फ गयौँ। अर्को प्रश्न डिस्प्ले भइसकेको छ। अर्को प्रश्न रहेको छ, कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति कुन हो? ल, यस प्रश्नको सही उत्तर कसले सबैभन्दा पहिला देखाउनुहुन्छ हेरौँ है त। कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति हायु भन्नुभयो, माझी भन्नुभयो, हायु, माझी, राई, मगर। ल, यो प्रश्नको जवाफ चाहिँ धेरैजनाले चाहिँ मिलाउन सक्नुहुन्न जस्तो लाग्यो मलाई है। अहिले चाहिँ फरक एन्सर आउँदाखेरि हायु, राउटे, हायु, तिवारी भन्नुभयो। ओके, हायु जातिहरूले हो र। बराम, लीला चौलागाई, के हो यस्तो आज? लीला चौलागाईजी ओके, कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति बराम नै हो है। यहाँले त लोकसेवा ज्ञानको भिडियोलाई पुरै कण्ठस्थ पार्नु भएको जस्तो छ त। यो प्रश्नहरू लोकसेवा ज्ञानका योभन्दा पहिलाका क्लासहरूमा जुन स्क्रिनमा राखेर जुन क्वेसन एन्सरहरू गरिन्छ त्यसमा सबै प्रश्नहरू छन्। यी प्रश्नहरू यहाँहरूले त्यो सबैभन्दा धेरै समथिङ 83,000 हो कि 1,83,000 कति हेरिसक्नु भएको छ त्यो भिडियो। त्यो भिडियोमा सबै प्रश्नहरू छन्, जातिसँग सम्बन्धित 1000 वटा प्रश्नहरू भनेको भिडियोमा हेर्नु होला। त्यहाँ एकदमै सिलेक्टेड सबै प्रश्नहरू छन्। त्यो भिडियो चाहिँ यहाँहरूले मिस नगर्नु होला, लोकसेवा तयारी गर्ने साथीहरूले विशेष गरी है। ओके, बराम जातिले बोल्ने भाषालाई चाहिँ ओके सरी, अब यो नेक्स्ट प्रश्न, कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति चाहिँ कुन हो त? बराम जाति है त। ओके, अब 10 वटा प्रश्न रहेका छन् है। अब 10 वटा प्रश्न, 521 जना हुनुहुन्छ। 521 जना लोकसेवा ज्ञानको अहिलेसम्मको हाइएस्ट लाइभ जोडिनुभएका साथीहरू, यहाँहरू सबैलाई लोकसेवा ज्ञानमा स्वागत छ। र 467 जनाले लाइक गर्नुभएको छ। सम्भवतः लाइभमा यति धेरै लाइक र यति धेरै माया गर्नुभएको छ आज पहिलोपटक। 539 जना अझ बढ्दै हुनुहुन्छ, 539 जना हुनुहुन्छ। 539 नै लाइक भएको भए कति विशेष हुन्थ्यो होला।
ओके, यहाँहरू जसले लाइक गर्न बाँकी हुनुहुन्छ लाइक गर्न नभुल्नु होला है त। अब 12 गाउँले जातिको बसोबास कहाँ रहेको छ भनेर चाहिँ प्रश्न डिस्प्ले अघि नै भइसक्यो जस्तो लाग्छ। यो प्रश्न आएको थियो कि थिएन यो प्रश्न? ओके, मुस्ताङ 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 भन्नुभयो, ठिक छ। ओके, मैले नि माने तपाईँको कुरालाई। ल, मुस्ताङ जिल्लामै बसोबास रहेको छ 12 गाउँले जातिहरू। 12 गाउँले जातिहरूको विषयमा अहिले भर्खरै एउटा विशेषता चाहिँ यहाँहरूले के याद गर्नुभयो? केटी भगाएपछि केटीको बाबुआमासँग माफी माग्ने चलन चाहिँ कुन जातिमा रहेको छ त? 12 गाउँले जातिहरूमा रहेको छ। यो भर्खरै एकछिन अगाडि चाहिँ यहाँहरूले चाहिँ गर्नुभएको प्रश्नको उत्तर। ओके, अब 12 गाउँले जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? मुस्ताङ जिल्लामा रहेको छ। 544 जना। थ्याङ्क यू सो मच। आज अत्यन्तै हर्षित छौँ लोकसेवा ज्ञान टिम यहाँहरूको यति धेरै सपोर्टको लागि। ओके, अब हामी अर्को प्रश्नतर्फ जान्छौँ है त। 449 जनाले लाइक गरिसक्नु भएको रहेछ। थ्याङ्क यू सो मच। यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहे। ओके, अब हामी अर्को प्रश्नतर्फ है त। अब अर्को प्रश्न हेरौँ है। अर्को प्रश्न रहेको छ यस प्रकार, बराम जातिले बोल्ने भाषालाई के भनिन्छ? ल भनौँ त साथीहरू। कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति त बराम जाति हो, र यो बराम जातिले बोल्ने भाषालाई चाहिँ के भनिन्छ? ल, दैलेखबाट हेर्दैछु। थ्याङ्क यू सो मच। विवाहमा जुत्ता लुकाउने चलन त प्रायः सबैमा छ, धेरै जसो जातिमा छ है साथी। ओके सर, कति बजे आउँछ भन्नुभएको छ? अब तपाईँको कतिवटा प्रश्न छ भने अब 9वटा प्रश्न बाँकी छ है। 9वटा प्रश्नपछि तपाईँहरूलाई जिके को राम्रै तयारी हुन्छ नि, होइन र? ओके, पज गर्न सकिनँ मैले एन्सर। एकजना साथीले मिलाउनु भएको थियो, सरी यहाँको नाम लिन सकिनँ। बराम जातिले बोल्ने भाषालाई बराम नै भनिन्छ है। ओके, एन्सर के रहेछ हेरौँ है त। ओके, बराम नै, बराम जातिले बोल्ने भाषालाई बराम भाषा नै भनिन्छ। कहिलेकाहीँ यो प्रश्नहरू ओके सोलुखुम्बुबाट हेर्दैछु। थ्याङ्क यू सो मच। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू जोडिनु भएको छ। 552 जना प्रत्यक्ष रूपमा लोकसेवा ज्ञानको यो लाइभमा। लोकसेवा ज्ञानले नेपालमै सबैभन्दा पहिलो पटक परराष्ट्रको अधिकृत, त्यो पनि टपर अफिसरहरूद्वारा परराष्ट्रको कक्षा सञ्चालन गरेको थियो। अहिलेसम्म पनि अफिसरमा नाम निकालिरहनु भएको छ साथीहरूले। जसले पहिला निकाल्नु भएको थिएन उहाँहरूले स्थानीय तहको पनि 6औं तहमा निकालिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र हामी अब ढिलो नगरी, धेरै राति पनि भइसकेको छ, यति रातिसम्म पनि यतिजना धेरै साथीहरू हेर्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब अर्को प्रश्नतर्फ म गइहालेँ है त। ओके, केटीको अपहरण गरेर विवाह गर्ने चलन कुन जातिमा रहेको छ? अहिले भर्खरै हामीले के पढेको थियौँ? यस्ता कुराहरूलाई रिलेटेड गरेर पढ्नु होला। केटी भगाएपछि केटीको बाबुआमासँग माफी माग्ने चलन कुन जातिमा रहेको थियो? 12 गाउँले। 12 गाउँलेहरूको बसोबास मुस्ताङमा रहेको थियो भने अबको प्रश्न, केटीको अपहरण गरेर विवाह गर्ने चलन कुन जातिमा रहेको छ है? केटीको अपहरण गरेर। ओके, थामी भन्नुभयो, लेप्चा भन्नुभयो, बराम भन्नुभयो। अब म राइट एन्सरको प्रतीक्षामा छु है त। ओके, फुल इन्टरटेनमेन्टले चाहिँ मिलाउनु भयो है त आजको यो प्रश्नको सही जवाफ, फुल इन्टरटेनमेन्ट। ओके, त्यसपछि पुनेल हामी बझाङबाट सर। थ्याङ्क यू, बझाङबाट पनि। ल, यो प्रश्नको जवाफ छन्त्याल आएको छ, चेपाङ आएको छ, राउटे आएको छ, बराम आएको छ, गुरुङ आएको छ है, लेप्चा पनि आयो र 12 गाउँले पनि आयो। अब थामी पनि आउन थालिसक्यो, मगर पनि आइसक्यो है। ल, डोल्पो पनि आइसक्यो हुँदा। यो प्रश्नको जवाफ चाहिँ केटीको अपहरण गरेर विवाह गर्ने चलन पुनेल जातिमा रहेको छ है साथीहरू। यो प्रश्नको एन्सर हेर्नुहोस्, पुनेल जातिमा रहेको छ। 545 जना जातिहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। 552 जना लाइभमा हुनुहुन्छ र 526 जनाले लाइक गर्नुभएको छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ है त। अर्को प्रश्न, पहरी जातिको बसोबास कुन जिल्लामा रहेको छ? पहरी जातिको बसोबास कुन जिल्लामा रहेको छ? बसोबासको विषयमा यहाँहरूलाई मैले अघि नै जानकारी गराएँ। बसोबास धेरै ठाउँमा हुनसक्छ, अन्य देशैभरि छरिएका हुन सक्छन्, तर सबैभन्दा बढी बसोबास र कहाँ रहेको छ भन्ने कुराले मायने राख्छ। लीला चौलागाई, तपाईँसँग नसकिने नै भयो, यहाँले फेरि पनि सही जवाफ दिनुभएको छ, एकदम राइट एन्सर दिनुभएको छ। पहरी जातिको बसोबास कहाँ रहेको छ? अब अहिलेसम्मको राइट एन्सर सबैभन्दा पहिला दिइरहँदाखेरि
लीला चौलागाईजीले नै अन्तिम पटक बाजी मार्नुहुनेछ जस्तो लागिरहेछ है। तर हेरौँ यहाँ कतिको सफल हुनुहुन्छ। ओके, पहरी जातिहरूको बसोबास चाहिँ कुन जिल्लामा रहेको छ? मैले ढिलो नगरी यसको एन्सर दिइहालेँ है त, काभ्रे प्लान्चोकमा रहेको छ। ओके, पहरी जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? पहरी जातिको बसोबास काभ्रे प्लान्चोक जिल्लामा रहेको छ। ओके, अब अर्को प्रश्न, मकवानपुर बैतडीसम्म पुग्नुभयो, चितवनमा पनि पुग्नुभयो है। जो साथीहरूले मिलाउनु भएको छैन यहाँहरूले आजदेखि याद गर्नु होला, पहरी जातिको बसोबास काभ्रे प्लान्चोक जिल्लामा रहेको छ। ओके, अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यस प्रकार रहेको छ, नेवार महिलाहरूले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? ल हेरौँ है त, सबैभन्दा पहिला कुन साथीले मिलाउनुहुन्छ? ओके, असै क्लास, हिजो असै क्लास जोइन भएकै साथीले जित्नु भएको थियो प्राइज है। असै क्लास पनि भइरहेछ। साथीहरू लोकसेवा ज्ञान सेयर गरौँ। थ्याङ्क यू सो मच, लोकसेवा ज्ञानलाई सेयर गरेर सपोर्ट गर्नु होला लोकसेवा ज्ञानलाई। 563 जना, 600 जनै पुग्नुहुन्छ क्या आज? 66 जना, 566 जना, थ्याङ्क यू सो मच। 538 जनाले लाइक गर्नुभएको छ। जो बाँकी हुनुहुन्छ लाइक गर्नु होला साथीहरू, धन्यवाद यहाँहरूलाई। र यो प्रश्न, नेवार महिलाहरूले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ भनेर चाहिँ यहाँनिर मोहन भट्टजीले सबैभन्दा पहिला मिलाउनु भयो है। ओके, मोहन भट्टभन्दा नि अगाडि माथि आइसक्नु भएको रहेछ। ओके, नमोटी लिम्बू, NAMOTI लिम्बूजी यहाँले चाहिँ मिलाउनु भएको रहेछ है, धन्यवाद। त्यसमा दोस्रोमा हुनुहुँदो रहेछ मोहन भट्ट, थ्याङ्क यू यहाँहरूलाई। 562 जना साथीहरू हुनुहुन्छ लोकसेवा ज्ञानको यो लाइभमा। विशेष बनाइदिनु भएको छ लोकसेवा ज्ञानको यो लाइभ लोकसेवा ज्ञान क्विजको चौथो एपिसोडलाई। यहाँहरू सबैलाई धन्यवाद। बुलिन भन्नुभएको छ, धेरैजना साथीहरूले मिलाउनु भएको छ। 557 जनासम्म पनि पुग्नु भएको थियो र ओके 563 नै पुगिसक्नु भएको छ, थ्याङ्क यू सो मच। ओके, 565 जना, 565 जनामा चाहिँ को आज फर्स्ट हुँदो रहेछ हेरौँ है त। 569 जना, ल ठिक छ, धन्यवाद। अब म अर्को प्रश्नतर्फ जान्छु। यो प्रश्नको एन्सर चाहिँ मैले देखाइहालेँ है त। नेवार महिलाहरूले टाउकोमा लगाउने सुनको गहनालाई बुलिन भनिन्छ साथीहरू, बुलिन। 660 पुगिसकेछ। 564 जना, थ्याङ्क यू सो मच यहाँहरूलाई। अझै सेयर गरिदिनुहोस् न, 577 जना। ल साथीहरू, 500 जना मध्ये 100 जनाले मात्रै सेयर गरिदिनुहोस् त। यहाँ अहिले भर्खरै 100 जना पुग्नुहुन्छ है। 562 जना लाइक, थ्याङ्क यू सो मच। अझै बढाउँदै जानु होला। ल ठिक छ, अब म अर्को प्रश्नतर्फ गएँ है त। बुलिन, आज मान्छे सुतेका छैनन् क्या हो भन्नुभएको छ। ओके, तपाईँहरू तयारी गर्नको लागि चाहिँ पछाडि नपर्नुहोस्। आज सुत्नु भएन भने भोलि मिठो निन्द्रा सुत्न यहाँहरू सक्नुहुन्छ है। ओके, अब अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्न रहेको छ, भटमास र अदुवालाई पवित्र मान्ने जाति कुन हो? प्रायःसो भटमास र अदुवा यिनीहरूलाई चाहिँ ब्राह्मण जातिहरूमा चाहिँ अशुद्ध मान्ने गरिन्छ। सधैँ लाइभमा आउनु होला मेरो अनुरोध भन्नुभएको छ। कन्टिन्यू रूपमा हामी लाइभमा आउँछौँ। आज लोकसेवा ज्ञान क्विजको यो चौथौँ एपिसोड हो। यहाँहरूले सेयर गरेर, लाइक गरेर, लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गरेर राख्नु होला। तपाईँलाई लाइभ आउने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ सबैभन्दा पहिले। ओके, जोले लाइभ आउनको लागि चाहिँ आइदिए हुन्छ जस्तो मान्नुभएको छ यहाँहरूप्रति चाहिँ हामी आभारी छौँ र धेरै धेरै धन्यवाद यहाँहरूलाई। ओके, नेवार र पहरी, थामी, शेर्पा जातिसम्मको पनि यो राउटेसम्म पनि यहाँ कमेन्टहरू आइरहेको छ। पहरी, चेपाङ, नेवार, लिम्बूसम्म पनि आयो, माझी पनि भन्नुभयो। ओके साथीहरू, भटमास र अदुवालाई पवित्र मान्ने जाति गौरव पहरीवाला सर भन्नुभएको छ। ओके ठिक छ, भटमास र अदुवालाई चाहिँ पवित्र मान्ने जाति को रहेछ? अब मैले एन्सर दिएँ है त। ओके, शेर्पा नेवार अझै कमेन्ट गर्न छोड्नु भएको छैन है त। ल ठिक छ, जोले मिलाउनु भएको छैन हेर्नुहोस् है त तपाईँको एन्सर राइट छ कि छैन। सही प्रश्न। कति बजेबाट सुरु हुन्छ भन्नुभएको छ? हरेक दिन 9:30 बजेबाट। 9:30 बजेभन्दा अगाडिसम्म लोकसेवा ज्ञानका चाहिँ अनलाइन क्लासहरू सञ्चालन हुन्छन्। त्यो भएको हुनाले चाहिँ अनलाइन क्लास सञ्चालन भइरहेको बेलामा चाहिँ हामी हाम्रै अनलाइन क्लास पढिरहनुभएका साथीहरू पनि लाइभमा आउनुहुन्छ। 600 पुग्छ भन्नुभएको छ। 600 पुर्याउने जिम्मा तपाईँको। सेयर गर्नुहोस् जतिसक्दो, ग्रुपमा सेयर गर्नुहोस्। तपाईँ यदि पेज सञ्चालन गरिरहनु भएको छ भने पेजमा सेयर गर्नुहोस्। र मैले नै मेरो पेजमा सेयर गर्न भ्याइरहेको छैन, तपाईँहरूले सेयर गरिदिनु होला।
भन्न चाहेँ। र अब यो भटमासको धेरै राम्रो लाग्यो, सुरुदेखि पढ्दा लाइभ सकियो, धेरै राम्रो लाग्यो सर, आफै पढ्नुभन्दा लाइभमा धेरै सिक्यो। ओके, यो चाहिँ धेरै सिकिन्छ, किनभने तपाईँले कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्दा रङ हुन्छ, राइट एन्सर आउने बित्तिकै चाहिँ के हुन्छ, त्यो एकदमै दिमागमा क्लिक भएर बस्छ कि, त्यो भएको हुनाले पनि यो धेरै फ्रुटफुल हुन्छ। ओके, भटमास र अदुवालाई पवित्र मान्ने जाति, मैले एन्सर भने है त, कुसुन्डासम्म पुग्नुभयो। ल ओके, यसको प्रश्नको उत्तर चाहिँ के रहेको छ हेर्नुहोस् साथीहरू। प्राइजको क्वेसन कतिखेर आउने हो? ओके, प्राइजको क्वेसन आउनु अब 5वटा क्वेसन पछि प्राइजको क्वेसन आउँछ है। 579 जना साथीहरू हुनुहुन्छ, 579 जना साथीहरूमध्ये गफ धेरै भयो भन्नुभएको छ। ओके ठिक छ। भटमास र अदुवालाई पवित्र मान्ने जाति कुन हो? पहरी जाति। पहरी जातिको बारेमा एकछिन पहिले एउटा अर्को प्रश्न पनि आएको थियो। के थियो त्यो? पहरी जातिको बसोबास कहाँ रहेको छ? ओके, पहरी जातिको बसोबास काभ्रेपलाञ्चोकमा रहेको छ है। पहरी जातिको बसोबास काभ्रेपलाञ्चोकमा रहेको छ र भटमास र अदुवालाई पवित्र मान्ने जाति पहरी जाति हो। ल अब अर्को प्रश्नतर्फ जाउँ है। अब 5वटा प्रश्न मात्रै बाँकी छ। 580 जना हुनुहुन्छ, 600 आज पुग्नुहुन्छ भन्ने आशा छ है। नेवार जातिले गोसाइँकुण्डलाई के भन्दछन्? यो प्रश्न सोधि पनि सकेको छ। सुदूरपश्चिममा प्रश्न ढिला पुग्यो सर भन्नुभएको छ। ओके, आज जात जाति मात्रै हो? ओके यस, जात जाति मात्रै हो आज। जात जाति सिलुतीर्थ, लीला चौलागाई। ओ माई गड, आजको प्राइज चाहिँ यहाँले नै जित्नुहुन्छ भन्ने चाहिँ मैले आशंका चाहिँ गरेको छु है। सिलुतीर्थ, लीला चौलागाईजी, यहाँको आज नाम लिँदा मैले आज यहाँको नामै 10, 12, 15 चोटि लिइसकेँ जस्तो लागिरहेछ। सबैभन्दा पहिला कति फास्ट टाइप गर्नुहुन्छ कि तपाईँले फेरि। नेवार जातिहरूले गोसाइँकुण्डलाई चाहिँ के भन्ने गर्छन् त? सिलुतीर्थ भन्ने गर्छन्। लीला चौलागाईले जिकेमा चाहिँ एकदम राम्रो तयारी गर्नुभएको जस्तो लाग्यो। ओके ल ठिक छ। सिलुतीर्थ, नेवार जातिले गोसाइँकुण्डलाई सिलुतीर्थ भन्छ। ल अब म अर्को प्रश्नतर्फ गइहालेँ है त। ओके, 586 लाइक, 581 जना साथीहरू हुनुहुन्छ लाइभमा। आदि साथीहरू चाहिँ सुतिसक्नु भयो जस्तो लाग्यो है। यहाँ चाहिँ वाच गर्ने भन्दा लाइक गर्ने धेरै भइसक्नु भएको छ। ओके ल ठिक छ, अर्को प्रश्नतर्फ गएँ म। नेवार भाषाको लिपिलाई के भनिन्छ? ओके एन्सर त गइहाल्यो नि। ल नेवार भाषाको लिपिलाई के भनिन्छ? ल 1-2 जना साथीहरू यसो सर्टकट छिटो अब कमेन्ट गर्नु होला। म गइहालेँ आजको प्रिमियर युजर कोड प्राइस को एन्सरतर्फ। क्वेसनभन्दा एन्सर फास्ट भयो भने यो डबल क्लिक भएछ साथीहरू। रञ्जना लिपि। ओके, यो चाहिँ नेपालले चाहिँ युएनओ को सदस्यता प्राप्त गर्दाखेरि के गरेको थियो? रञ्जना लिपिमा लेखेर दिएको थियो निवेदन होइन। ओके, रञ्जना लिपि नेवार भाषाको लिपिलाई रञ्जना लिपि भनिन्छ। 574 जना साथीहरू लाइभमा हुनुहुन्छ। 592 जना साथीहरूले लाइक गर्नुभएको छ। थ्याङ्क यू सो मच। र अब हामीसँग 3टा प्रश्न बाँकी छ है। रञ्जना लिपि, ल थ्याङ्क यू तपाईँहरू सबैलाई। अब अर्को प्रश्न, मधेसका लिम्बू अथवा मधेसका किराँत भनेर चिनिने जाति कुन हो? मधेसका लिम्बू अथवा मधेसका किराँत भनेर चिनिने जाति कुन जाति हो? सर प्रश्न छैन त, आवाज नै। ओके, प्रश्न छैन र आइसक्यो प्रश्न। ओके, धिमाल भन्नुभयो धेरैजना साथीहरूले। धिमाल। चेपाङ थारू कहीँ छुटाउनु हुन्न है। चेपाङ थारू शेर्पा चाहिँ है। चेपाङ थारू शेर्पा चाहिँ साथीहरूले कुनै पनि अप्सनमा छुटाउनु भएको छैन। अब धेरैजनाले धिमाल भन्नुभयो। मधेसका लिम्बू अथवा मधेसका किराँत भनेर चिनिने जाति धिमाल जाति नै हो। म पनि यहाँहरूको उत्तरप्रति सहमत भएँ है साथीहरू। मधेसका लिम्बू अथवा मधेसका किराँत भनेर चिनिने जाति धिमाल जाति। ओके, अब हामीसँग 2टा प्रश्न बाँकी छन्। त्यो 2टा प्रश्न 9 बजेबाट हो नि सर भन्नुभएको छ। 9 बजेबाट होइन नि, 9:30 बजेबाट हो है। लाइभ क्लास 9:30 बजेबाट हुन्छ। र मधेसका लिम्बू अथवा मधेसका किराँत भनेर चिनिने जाति धिमाल जाति। अब हामीसँग 2टा प्रश्न छ। 2टा प्रश्न पछि हामी लोकसेवा ज्ञानको क्विज खाना भयो सर भन्नुभएको छ। खाना खाएको छैन नि, अब यो क्विज सकाइसकेपछि खाना खान्छु। यहाँहरूले खाइसक्नुभयो? ओके ल, सजिलो प्रश्न आउँछ। तपाईँले किबोर्डमा चाहिँ हात ठ्याक्क लगाएर राख्नु होला है। तपाईँहरूको अब 2टा प्रश्न मात्रै बाँकी छ। र अब हामी अर्को प्रश्नतर्फ जाँदैछौँ। स्थानीय तहमा नियुक्ति नलिएको सङ्ख्या कति छ होला देशभरमा? यसको लागि व्यवस्था छैन होला भन्नुभएको छ।
यो व्यवस्थापन भइ नै हाल्छ नि हैन र। अछाममा पुगेन सर भन्नुभएको छ, व्रत हो सर भन्नुभएको छ। व्रत होइन नि, अब क्विज सकाएर चाहिँ खानुपर्छ है। त्योभन्दा अगाडि लाइभ क्लास हुन्छ, त्यो भएको हुनाले चाहिँ अब क्विज सकिसकेपछि चाहिँ खानुपर्छ। यहाँहरूले खानासाना खाएर बस्नु होला, जाडो छ है। ओके, 603 जना, थ्याङ्क यू सो मच। 630 जना, 603 जना, 603 जना, 597 जनाले लाइक गर्नुभएको छ। अब 607 जना लाइभमा जोडिसक्नु भएको छ तपाईहरुले। अब 3 जनाले लाइक गरेर लाइक पनि 600 पुर्याइदिनुहोस्। आजको एपिसोड वास्तवमै स्पेशल एपिसोड, जात जाति विशेष र लोकसेवा ज्ञानको पनि एउटा विशेष एपिसोडको रूपमा रहनेछ। 598 जनाले लाइक गर्नुभएको छ। यहाँहरूले लाइक गर्नुभएको छैन भने कृपया 600 लाइक चाहिँ पुर्याउनुहोस्। ओके, अब सुपारी विवाहको चलन कुन जातिमा रहेको छ? ओके, 606 जनालाई थ्याङ्क यू सो मच। थ्याङ्क यू साथीहरू, थ्याङ्क यू। यहाँहरू सबैजनाप्रति आभारी छौँ। लोकसेवा ज्ञान टिम यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ र यहाँहरूले सेयर गरेर अझ धेरै साथ दिनुहोला भन्ने अपेक्षा पनि गरे। ओके, र यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर यहाँहरूले हामीहरूलाई सपोर्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हाम्रो भिडियोहरूलाई सेयर गरेर हामीहरूलाई सपोर्ट गर्न सक्नुहुनेछ र त्यसै गरेर भिडियोलाई लाइक गरेर पनि सपोर्ट गर्न सक्नुहुनेछ। हामी तपाईँहरूको सपोर्टको लागि सधैँ तत्पर छौँ, तयार छौँ। तपाईँले हामीलाई साथ दिने कि नदिने, यदि यहाँहरूले पनि हामीहरूलाई साथ दिन चाहनुहुन्छ भने तपाईँहरूले भिडियोलाई सेयर गर्नुहोला जतिसक्दो धेरै ग्रुपहरूमा, पेजहरूमा, र अनि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। ओके, यति भन्दै आजको यो एउटा प्रश्नपछि अब एउटा प्रश्न मात्रै बाँकी छ। 1 के पुर्याउनुपर्छ भन्नुभएको छ। थ्याङ्क यू सो मच यहाँको सपोर्टको लागि। ओके, सुपारी विवाहको चलन कुन जातिमा रहेको छ? हामी कुनै दिन 1 के पनि पुग्नेछौँ है त। यो तपाईँहरूमा भर पर्ने कुरा छ। हाम्रो लोकसेवा ज्ञानको स्थापना दिवस 27 जनवरीमा चाहिँ तपाईँहरूको लागि केही न केही अफर रहनेछ। त्यसकारण 26 जनवरी बेलुका यहाँहरूले चाहिँ त्यो अफर नछुटाउनको लागि, त्यो अफर के रहेछ यहाँहरूले नि त्यो अफर लिनको लागि चाहिँ यहाँहरूले त्यो अफर नचुकाउनको लागि भए पनि तपाईँहरू चाहिँ लाइभमा जोइन हुनुहोला र तपाईँहरूको लागि धेरै नै भोलि 1000 पुर्याउनुपर्छ सर भन्नुभएको छ स्वस्तिक पौडेल। ओके, स्वस्तिक पौडेलजी, जहाँसम्म लाग्छ यहाँ असै इन्सपेक्टरको क्लास जोइन पनि भइसक्नु भएको छ। थ्याङ्क यू सो मच। ओके, सुपारी विवाहको चलन कुन जातिमा रहेको छ? ल, धिमाल जातिमा, मगर जातिमा, मगर धिमाल के हो नि अफर भन्नुभएको छ? एकदम त्यो अफर सागर देवकोटा, यहाँ पनि एकदम धेरै क्वेसन मिलाउने मध्येको एकजना हुनुहुन्छ तपाईँ पनि। ल, ओके, म यसको उत्तरतिर गएँ है त। धिमाल भन्नुभएको छ धेरैजना साथीहरूले। ओके, ल म गएँ। सुपारी विवाहको चलन धिमाल जातिमा नै हो। वास्तवमा धेरै साथीहरूले चाहिँ धिमाल जातिको कमेन्ट गर्नुभएको थियो। ओके, ल अब आजको अन्तिम प्रश्न है। आजको अन्तिम प्रश्न प्राइजको प्रश्न पनि हो। ओके, आजको अन्तिम प्रश्न, क्वेसन फास्ट। ओके, ल ओके, 593 जना साथीहरू हुनुहुन्छ। हेरौँ आजको यो अन्तिम प्रश्नबाट कसले 583 जना, 584 जना हुनुहुन्छ। अब 600 जना पुग्न लागिसक्नु भएको छ। 589 जना हुनुहुन्छ र यहाँहरूमध्ये कसले बाजी मार्नुहुन्छ? हेरौँ, 549 जना। ओके, 601 जना। ल, मैले यस प्रश्नलाई डिस्प्लेमा देखाएँ। सबैभन्दा पहिले एन्सर दिनको लागि रेडी हुनुहुन्छ? ओके, यस, ओके। ल, प्रश्न यस प्रकार रहेको छ। विवाहपूर्व केटाकेटीको उचाइ लौरोले नापी बराबर भएमा विवाहको लागि सर्वोत्तम ठान्ने जाति कुन हो? ओके, विवाहपूर्व केटाकेटीको उचाइ लौरोले नापेर बराबर भएमा विवाहको लागि सर्वोत्तम ठान्ने। ओके,
आजको प्रश्नको सही जवाफ नभन्दै लीला चौलागाईजीले दिनुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। यो जुन कन्ट्याक्ट भनेको नम्बरमा 9848383263 अथवा 9808145933 नम्बरमा 632 जना साथीहरू पनि जोइन हुनुहुन्छ, 641 जना साथीहरू लाइभमा जोइन हुनुहुन्छ र 640 जनाले लाइक पनि गरिसक्नु भएको छ। र नभन्दै आजको गेस्ट लीला चौलागाईजीले नै जित्नु भएको छ। लीला चौलागाईजी यहाँलाई धेरै धेरै बधाई छ। उहाँले सही जवाफ दिनुभएको छ यस प्रश्नको। 625 जना साथीहरूलाई पछि पार्दै उहाँले सबैभन्दा पहिला एन्सर दिनुभएको छ। विवाहपूर्व केटाकेटीको उचाइ लौरोले नापी बराबर भएमा विवाहको लागि एकदमै राम्रो मान्ने उत्तम ठान्ने चलन कुन जातिमा रहेको छ त? धानुक जातिमा रहेको छ। ओके, तपाईको यस कमेन्टलाई मैले स्क्रिनशट लिएँ र तपाईले यो लाइभ सकिने बित्तिकै यहाँ यदि लोकसेवा ज्ञानको प्रिमियर युजर हुनुहुन्छ भने तपाईले 2000 रुपैयाँ जित्नु भएको छ। र यदि यहाँ लोकसेवा ज्ञानको प्रिमियर युजर हुनुहुन्न भने तपाईले लोकसेवा ज्ञानको प्रिमियर युजर कोड पाउनुहुनेछ। यहाँलाई धेरै धेरै बधाई दिँदै म यो लाइभ क्लास कतिको फ्रुटफुल भएको छ साथीहरू? ओके, वाउ, टाइम वेस्ट भयो भन्नुभयो। आज तपाईले जित्न सक्नु भएन, भोलि तपाईले जित्न सक्नुहुन्छ नि साथी। टाइम वेस्ट होइन, तपाईले ज्ञान प्राप्त गर्नुभएको छ। कमसेकम तपाईले चाहिँ यो प्राइजको अन्तिम प्रश्न विवाह पूर्व केटाकेटीको उचाइ लौरोले नापी बराबर भएमा विवाहको लागि सर्वोत्तम ठान्ने जाति कुन हो भनेर लोकसेवामा सोध्यो भने तपाईले मिलाउनु भयो, अर्को साथीले मिलाएन भने तपाईँ निजामती कर्मचारी बन्न सक्नुहुन्छ यही प्रश्नबाट। बुझ्नुभयो नि? त्यसकारण टाइम वेस्ट भयो नभन्नुहोस्, टाइमको युटिलाइज भयो भनेर भन्नुहोस्। र थ्याङ्क यू साथीहरू, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले उहाँले नै मिलाउनुहोस् भनेर भनेको थिइनँ, मैले कसैले राइट एन्सर दिएर तपाईँको राइट भएन भनेर भनेको छैन है। तपाईँहरू यो ओके गफै बढी भयो, टाइम वेस्ट भन्नुभएको छ साथीहरू। यहाँहरू जसलाई गफै भयो, टाइम वेस्ट भयो जस्तो लाग्छ, यहाँहरू सबैजना आफू अध्ययन गर्न सक्नुहुन्छ। यहाँहरूलाई टाइम वेस्ट भएको लाग्छ भने यहाँहरूले चाहिँ आफैले सो अध्ययन पनि गर्न सक्नुहुन्छ। र यदि यहाँहरूलाई यो लाइभ क्लास फ्रुटफुल भइरहेको छ भने सधैँ 9:30 बजे उपस्थित हुन सक्नुहुन्छ। लोकसेवा ज्ञानका विभिन्न लाइभ क्लासहरू पनि सञ्चालन भइरहेका छन्। ती लाइभ क्लासहरूमा जोइन भएर पनि तपाईँले लीलाको यो पालिको अधिकृत भन्नुभएको छ। ओके, ठिक छ लीलाजी, धेरै प्रश्न मिलाइरहनु भएको थियो यहाँले। अघिदेखि नै फर्स्टमै प्रश्न मिलाइसक्नु भएको थियो। मैले पहिल्यै भनेको थिएँ यहाँहरूलाई लोकसेवा ज्ञानमा जुन जातिसँग सम्बन्धित भिडियो अपलोड भएको छ त्यही बिचबाटै प्रश्नहरू आउँछन्, हेर्नु होला एकदम राम्रोसँग भनेको थिएँ। अब भोलिको लागि कुन च्याप्टरबाट हुन्छ त त्यो पनि यहाँहरूले बुझ्नुहोस् है त। भोलिको लागि राणाकालीन प्रधानमन्त्रीसँग सम्बन्धित विशेष एपिसोड बन्नेछ। निन्द्रा लागेको थियो, यता आएको घन्टा बितेको थाहा नै भएन, रमाइलोसँग सिक्न पाइयो। थ्याङ्क यू सो मच। तपाईँहरूको यस्तै कमेन्टले नै हामीलाई उत्साहित गर्छ। र हामीहरू अझै सरहसेको क्लास छैन भन्नुभएको छ। लोकसेवा ज्ञानमा नभएको कुनै पनि क्लास छैन, सबै क्लास छन्। र आजलाई लीला चौलागाईजी तपाईँले यो लाइभ सकिने बित्तिकै सम्पर्क गर्नुहोला यो जुन डिस्प्लेमा नम्बर दिइरहेको नम्बरमा। र तपाईँहरूलाई भोलिको एपिसोड चाहिँ राणाकालीन प्रधानमन्त्रीसँग सम्बन्धित विशेष एपिसोड रहनेछ। राणाकालीन प्रधानमन्त्रीसँग सम्बन्धित, राणाकालसँग सम्बन्धित भनेर चाहिँ लोकसेवा ज्ञानमा त्यो भिडियो पनि सेयर गरिदिन्छु म। त्यहाँ सबै इन्फर्मेसनहरू समेटेर भिडियो बनाइएको छ, धेरै पहिले बनाइएको त्यो भिडियो। त्यसमा सबै तपाईँले चाहिँ त्यहाँ महत्त्वपूर्ण प्रश्नहरू भेट्नुहुनेछ त्यो भिडियोबाट। तपाईँहरूले राम्रोसँग त्यो भिडियो हेर्नुहोला र बेलुका तपाईँले त्यो भिडियोबाट हेरिसकेपछि कतिवटा एन्सरहरू मिलाउन सक्नुहुन्छ, त्यहाँबाट त्यो भिडियोबाट पनि फस्न सक्छन्। ओके, यहाँहरू सबैप्रति धेरै धेरै आभारी छु म। 641 सम्म पुग्नु भएको याद छ मलाई। त्यत्रो धेरैजना साथीहरू एकैचोटि लाइभमा जोइन भइदिनु भयो। यो अध्ययन गर्ने कुरामा, रमाइलो गर्ने कुरामा त साथीहरू जोइन हुनुहुन्छ नै हैन, रमाइलो गर्ने कुरामा त कोही पछि पर्नुहुन्न, तर पढ्ने कुरामा चाहिँ यसरी धेरैजनाले चाहिँ साथ दिनुभयो। यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्दै म
आजको यस एपिसोडबाट लोकसेवा ज्ञान क्विजको चौथो एपिसोडबाट म प्रयागलाल कुमाई बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि। पढ्न नछोड्नुहोला। लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। लोकसेवा ज्ञानलाई माया गर्दै गर्नुहोला। धन्यवाद। थ्याङ्क यू सो मच। गुड नाइट।